Yes guys, hello and namaste. I hope so. Jana sanchai ramrai hunuhuncha hola. Hami pani sanchai ramrai chhau. Hami sunam pani sanchai ramrai ho ni. Ekdamai sanchai ramrai chhau haina. Ani hami chai kaha janla bhanda kheri aaja dahi puri khana janla. Dahi puri chai ma khadina hola. Ma chai aaja 15 gate haina. Aaja ta dahi khir khane din ho kare aaja 15 gate. Sidhai ha. Hinama khirai ra. Tiro tapai le khir khan bhayeko bhayena sachi. Maile pani khaa chaina hai. Tapai le khaa chaina bhane maile pani khaa chaina. तपाईले खान भएको छ भन्ने पनि मैले खा छैन अनि चौतारामा चाहिँ अर्को हाम्रो काले भाइ छ त्यो भाइलाई पनि लिएर हामी जान्छु का जान्छु भन्दा दही पुरी खानलाई है त लगाइछ अबुइ कस्तो तर्साइदियो यार मलाई यहाँ आएर पेट्रोलै सक्यो जस्तो त के खान्दैछ हैन हाम्रो सोर्जीले ओ स्टार्ट भयो बल्ल टकल आएर यस्तो चौतारा चाहिँ ऊ हाम्रो काले भाइ आइपुग्यो Jump. Very bike lit over the years. Some accurate. Bike is that vine? Yeah, oh. You? Vine of the petrol in accurate? No match. Yeah, the Uta Tapa Hills and Person. Yeah, I don't be so by you. And a protoway. They kiss the China and Cotuala regatta. यो मान्छे लास्टै पेट्रोल झिकिराख्ने हो के अति गा बा पेट्रोल चाहिँ कति झिकि हो भाइ सबै आज हरेक भिडियोमा त्यो टोगटागर पुग्छला त्यति ले गाडी आइरा छ आज हैन अनि यहाँ वर्कशप रहिस यहाँबाट चाहिँ पेट्रोल झिक्नु पर्ने भा पाइप भएर यति ले पुग्छस पुग्छ हो केडाहरुलाई यार भन्छु यार फेरि फेरि किन तेल खर्च गर्नु हैन सातो बाटो सम्म गयो फेरि आयो हैन अनि फेरि त्यही जानु पर्ने हुन्छ के अनि त्यही भर चाहिँ बरु पहिला खाम टन्न अनि त्यसपछि सातो बाटो जाम हैन सुनम सर अनि कस्तो लागिराछ त पेट्रोल भाइले यो भाइ खतरा माया लुया तर जहिले हे पेट्रोल सके जहिले झिकेर दिन्छ के लिने बेला नि जहिले झिकेर लिन्छ यो भाइले माया मस्किदै छ माया मस्किदै छ यार माक्री क्यो भाइ सिंगल सिंगल खेल्नी भने ह सिंगल सिंगल खेल्नी भने आइजे फेरि ग्याङ स्याङ चाहिँ लिएर आइजे होइन सिङ्गल सिङ्गल भए चाहिँ आइजे होइन बहु छोरा आइजे ल बहु छोरा आइजे दुवैजनासँग सिङ्गल सिङ्गल खेलिदिन्छु कुरा बुझ्दै भयो भाइ मसँग न्यु नखोज है न्यु नखोज फेरि घिउ खालास घिउ के छ के छ सबैजना ठिकै हो नि मान्छेले के भन्छ मान्छेले हेरेर कडा रियाक्सन दिइरहेको मलाई हुन्छ नि अब म के गरेर यो भाइ होइन यो भाइ के बौलाइ क्या हो अर्को सिटीले नि हेरिदिइरहेको ला भयो यार बाबा मैले क्यामेरा अफ गर्दै केडा हो के तोहरूलाई थाहा छ तोहरूलाई थाहा छ के तोहरूलाई थाहा छ हामी कहाँ जानला थाहा छ के तोहरूलाई थाहा छ त थाहा छ मलाई थाहा छ हामी कहाँ जानला हामी जानलाको दही पुरी खान के तोहरूले देखा छ के तोहरूले देखा छ तोहरूले देखा छैन म्याकुरी तोहरूको आँखै छैन होइन बाई बाई त्यही हो हामी चाहिँ होइन नकीबाट आइपुग्यो गाह्रो छ नि फेरि होइन कडा हो गाह्रो छ फेरि नेपाल खान्छ नि अब फेरि नेपाल खाइदिन्छ नि त फेरि सोल्टीले ल डाकु देखाएको छैन त डाकु डाकु हो नि त फेरि म खुनखार डाकु नेपालको खुनखार डाकु हो नि त फेरि म हाम्रो खले भाइ कहाँ अनि हाम्रो यो सोराम सर पनि खुनखार डाकु है फेरि हेर्दा मात्र सोच देखा नि हाम्रो खले भाइ रे खले भाइ पछाडि आउँदैछौ तिमीलाई त खले भाइ रे फाइनल्ली होइन मिठो रहेछ के अरे यसलाई के भन्छ अरे फाइनल्ली हामी दही पुरी खाने ठाउँमा आइपुग्यौँ अनि हाम्रो खत्री सरले टेस्ट गर्दै हुनुहुन्छ यो चाहिँ यसलाई के भन्छ अरे भाइ आलु निम्की अरे आलु निम्की अरे क्या आलु निम्की अरे होइन अब टेस्ट गरे हेरौँ खाएको चाहिँ छैन एकदम उमा भएको छु जान्यो बोकेर जाने होइन केटाहरू गयो होइन अब एक्लै खानु पऱ्यो तिमीले भाइहरूले मलाई चाख्न ल्याएको केटाले आफै आफै मात्रै चाखिरहेको छ सकेछ यहाँ प्रतीक है दाइलाई चखाउँछु भनेर ल्याउने अनि आफै चाख्दै चाख्दै गर्ने तिमी यो भाइ यस्तै हो
बबल चाख्यो भाइले भाइ तिमी कति दिन्छ यो फुटलाई कति रेट दिन्छ बबल होइन खत्री र मेरो त सेभेन भयो होइन होइन यतिको ठिक छ धेरै पिरो पनि खाँदिनँ नि त म हाम्रो अर्को अर्डर के छ अरे भाइ दही पुरी आएपछि भेटौँला गाइस सी यू लेटर ब्रदर तिनवटा चिसो अनि तिनवटा बफ मोमो अनि अघि लाना चाहिँ अघि लगाएको थियो भने त्यही आलु के भन्छ यो न्यु अर्डर चाहिँ खै दही पुरी भनेर जस्तो लागेको थियो ओके यो हाम्रै होला होइन मोमो तिन प्लेट अनि चिसो चिसो चाहिँ सेल्फ सर्भिस छ एन्ड मोमो चाहिँ उतापट्टि अर्डर गरिदिनुहोस् न ल मोमो त पनि चिसो चाहिँ एकछिन आएर लिन्छौँ है हामी थ्याङ्क यू ब्रदर हेलो ब्रदर हामीलाई तिनवटा बफ मोमो गरिदिउँ न सुनौँ भाइ हेलो दाइ सन्चै हुनुहुन्छ एकदम सन्चै हो दाइ के छ त दाइ यसो बोलिदिउँ दाइ भाइले ल्याएको हो कि मलाई उयो मेन चाहिँ हामी यहाँ उयो टेस्ट गर्न आएको क्या त्यही भएर अनि यसो मोमो पनि खाइदिउँ खाजा खाना भनेर खुट्टा भएको छैन छैन नि भाइ अहिले तपाईँको त्यो ह्याट देखेर म नचिन्दा कि एकछिन क्या चाहिएको त्यही हो नि त नभेटेको पहिला म लुते थिएँ अहिले मोटाएँ सबै ठिक हामीलाई मोमो गरिदिनु यही अब नयाँ ठाउँमा आज खाना खाजा खाना आएको चिनेकै दाइ भेटिरह्यो फेरि होइन फेरि मोमो बेच्ने नि आफ्नो यही चिनेको दाइ के यस्तो हेरेर नचिनिरहेको मोमो फ्रीमा होला नि त त्यसो भए मोमो फ्रीमा होला चिनेको दाइ पो त अब ऊ वर्कर हो नि त होइन स्टाफ हो स्टाफले कसरी फेरि दिन्छ होइन त्यही भएर कति अनि भ्लग बनाउँदै गएर थिएँ लास्टमा त यस्तो हेरेको त दाइले पनि मलाई हेरेर म पनि हेरिरहेको अनि सुन भयो होइन अरे अँ त यहाँ के छ दाइ भनेर या साइको भएर लगाएछ अब चाहिँ एकछिनमा अब मोमो हाम्रो रेडी हुँदैछ अनि दही पुरी रेडी भइसक्यो दाइ अहिले भेटौँला ओके यो के भन्छ पुरी दही आइसक्यो पुरी दही हो दही पुरी फाइनली यही हो होइन भाइले एउटा चाखिसकेको छ अब चाख्नु भएर कतिवटा चाख्छ खै कतिखेर यस्तो कुरा फास्ट हुँदाखेरि थाहै नहुँलाई पप्पै हो कस्तो लाग्यो ओके बबाल भने केटाहरूले म यो फर्स्ट टाइम हो म नर्मली पानी पुरी त खाँदिनँ होइन म चाहिँ थुप्रै पिस खान्छु होइन के हुन्छ कसैले नहाले खाएको थिएँ माथि यस गाइस हामीले चाहिँ खाजा साजा खाइसक्यौँ ए खाजा खाने बित्तिकै इनर्जी नदेखा रे होइन अनि हामीले चाहिँ खाजा खायौँ टन्न नउसेको झट्का लाग्यो हाम्रो सोनाम सरलाई कस्तो लाग्यो त सोनाम सर दुईचोटि भइसक्यो अहिलेसम्म ठिकै यहाँ भनेको पहिला त खाने घर एउटै थिएन त नि म आउँदा त यहाँ